हैन त? ओके, आज चाहिँ हामीले ओएसआई रेफरेन्स मोडल हेर्छौँ। सो ओएसआई भनेको एउटा स्ट्यान्डर्ड के हो त? प्रोटोकल को लेयर हो भनौँ हैन? प्रोटोकलको लेयरिङ जहाँ चाहिँ हामीले कुन चाहिँ लेयरमा के काम हुन्छ, कुन चाहिँ लेयरमा कुन कुन प्रोटोकल बिलोङ गर्छ हैन, कुन चाहिँ प्रोटोकलको रेस्पोन्सिबिलिटी के हो, यो चाहिँ डिफाइन गरिरहेको छ ओएसआई मोडलमा। सो एउटा यो आइएसओ अन्तर्गतको हो है, यो भनेको आइएसओले डेभलप गरेको एउटा स्ट्यान्डर्ड हो, ओपन सिस्टम इन्टरकनेक्सन भनेर भन्छ हामीले हैन। सो इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओ डेभलप द ओपन सिस्टम इन्टरकनेक्सन ओएसआई रेफरेन्स मोडल. It has since become the most widely accepted model for network communication हैन, सबभन्दा अब पपुलरली युज मोडल भन्छ हामीले। अब यसबाहेक अब यसको अल्टरनेटमा अझै अहिले त अब टिसिपी आइपी अझै पपुलरली युज भएको देखिन्छ, त्यो रेफरेन्स मोडललाई रेफरेन्स मानेको देखिन्छ। तर पनि अब ओएसआई पनि त्यतिकै पपुलर छ। सो हामीले अस्ति मैले तिमीहरूलाई त्यो कसरी सम्झिने भनेर भनेको थिएँ। लेयर्ड आर्किटेक्चरमा तिमीहरूले कुन चाहिँ लेयर कहाँनिर छ पर्टिकुलरली भनेर भन्न सक्नु पर्यो, त्यो थाहा हुनु पर्यो हैन। किनभने अब वेन ट्रान्समिटिङ अफ डेटा, ट्रान्समिटिङ एन्ड रिसिभिङ साइड बाई साइड भनेर भन्नुपर्छ मैले हैन। सो कुन चाहिँ लेयरमा डेटालाई के भन्छ, कुन चाहिँ लेयरमा कुन चाहिँ हिडर थपिन्छ, त्यो हिडरको साइज कति हुन्छ हैन, कति बेला कुन हिडर थप्ने, अनि कुन चाहिँ लेयरमा कुन एड्रेसिङ हुन्छ, कुन चाहिँ लेयरमा हैन। अब लेट्स से म्याक एड्रेसिङ हुने कहाँ हैन, आइपी एड्रेसिङ हुने कहाँ, पोर्ट एड्रेसिङ हुने कहाँ हैन, यो कुराहरू सबै के छ भन्दा त तिम्रो लेयरहरूले डिफाइन गरिरहेको छ हैन। एभ्री रेस्पेक्टिभ लेयरमा गएर चाहिँ रेस्पेक्टिभ हिडरहरू हाल्ने, रेस्पेक्टिभ के राख्ने, एड्रेसिङहरू गर्ने हैन, ट्रेलरहरू हुनसक्छ इफ नेसेसरी, त्यो रेस्पेक्टिभ लेयरमा हुन्छ है। ल सुरु गरेर हामीले, मैले तिमीलाई अस्ति सर्टकट भनेको थिएँ, प्लिज डु नट थ्रो ससेज पिज्जा हो यताबाट भन्यो भने, अर all people seems to need data processing अब यताबाट माथिबाट हेर्यो भने, but you need to remember in a serial manner. बुझ्यौ बुझेन? तिमीले अब तल माथि गरेर लेख्न अथवा भन्नु भएन हैन, तिमीले सिरियल्ली यो लेयर पछि यो लेयर पछि यो भनेर भन्नु पर्यो है, र्यान्डमली भन्नु भएन, ठीक छ? सो हेरौँ हामीले इन्ट्रोडक्सन टु ओएसआई मोडल। कतिजना भयो तिमीहरू खै? Okay, 13. Continue है। So in order for computer to communicate, there must be accepted rule of communication हैन। मैले अघि नै कुरा भने वाइडली एक्सेप्टेड रुल हुनु पर्यो। सो जुनसुकै डिभाइस होस् हैन, जुनसुकै भेन्डर होस् हैन, उनीहरूले चाहिँ एउटा रुलमा, एउटा स्ट्यान्डर्डमा बेस भएर चाहिँ डेभलप गरे डिभाइसहरूलाई अथवा सफ्टवेयर सिस्टमलाई भने के हुन्छ त भन्दा मल्टी पार्टीले डेभलप गरेको सिस्टमहरू पनि के हुन सक्छ, दे क्यान बी कम्युनिकेटेड हैन, तिनीहरू चाहिँ कम्युनिकेट हुन सक्छन् एक आपसमा हैन। द ओएसआई मोडल अटेम्प्ट टु डिफाइन रुल दैट एप्लाई टु द फलोइङ इस्यु हैन। सो हियर आर फ्यू अफ द रुल, फ्यू अफ द इस्युज हैन। सो त्यो रुल चाहिँ त्यो इस्युलाई चाहिँ के गरेको हुन्छ, एड्रेस गरिरहेको हुन्छ हैन। सो हाउ नेटवर्क डिभाइस कन्ट्याक्ट इच अदर and how they communicate with each other हैन। नेटवर्क डिभाइसहरू चाहिँ एक अर्कामा कसरी कन्ट्याक्ट गर्ने, कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू चाहिँ ओएसआई अथवा लेयर आर्किटेक्चरमा डिफाइन छ हैन। यो लेयरमा यो कामहरू हुन्छ हैन, यो लेयर यो कामको लागि रेस्पोन्सिबल छ भन्ने कुराहरू चाहिँ डिफाइन हुन्छ। मेथड बाई विच डिभाइस अन नेटवर्क नोज वेन टु ट्रान्समिट डेटा एन्ड वेन नट टु हैन, कति बेला डेटा ट्रान्समिट गर्ने, कति बेला डेटा ट्रान्समिट नगर्ने, कति बेला चाहिँ लिसन गर्ने हैन, कति बेला एक्नोलेज गर्ने हैन। सो यो एक्नोलेजमा थर्ड पोइन्टले भनिरहेको छ, मेथड टु इन्स्योर दैट द नेटवर्क ट्रान्समिसन आर रिसिभ करेक्टली बाई एन्ड द राइट रिसिपेन्ट हैन। अब पर्टिकुलरली यो रिसिभरलाई नेटवर्कमा त जसको पनि कनेक्सन छ नि हैन, सबैलाई मेसेज नगएर राइट रिसिपेन्टलाई मात्र के गरिरहेको हुन्छ, मेसेज गइरहेको हुन्छ हैन। र मेसेज गयो भन्ने कन्फर्मेसनको कुराहरू पनि हामीले गरिरहेको हुन्छौँ थ्रु एक्नोलेजमेन्ट्स हैन। सुनेको छ नि एक्नोलेजमेन्ट त हैन। सो एक्नोलेजमेन्ट सिग्नलहरूबाट चाहिँ हामीले मेसेज डेलिभर भयो भन्ने कुराहरूको ग्यारेन्टी अथवा कन्फर्मेसन हुन्छ हैन। हाउ द फिजिकल ट्रान्समिसन मिडिया आर एरेन्ज एन्ड कनेक्टेड हैन, कसरी फिजिकल ट्रान्समिसन मिडियाहरू एरेन्ज छन्, कसरी कनेक्टेड छ
हैन डेटा अर सिग्नल चाहिँ कसरी चाहिँ कहाँनेर कुन फर्ममा रहन्छ हैन कहाँनेर चाहिँ अब डिजिटल सिग्नलिङ हुन्छ कहाँनेर एनालग सिग्नलिङ हुन्छ हैन सो हाउ बिट्स आर रिप्रेजेन्टेड अन द नेटवर्क मिडिया बिटहरूलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ नेटवर्क मिडियामा यो कुराहरू चाहिँ तिम्रो के हुन्छ त भन्दा ओएसआई मोडलले चाहिँ डिफाइन गरिरहेको हुन्छ है सो ओएसआई मोडलले कुनै पर्टिकुलरली हार्डवेयर अथवा सफ्टवेयर को जसरी काम गर्ने होइन बुझ्यो नि यसले एउटा स्ट्यान्डर्ड डिफाइन गर्ने हो त्यही स्ट्यान्डर्डमा बेस भएर हार्डवेयर अथवा सफ्टवेयरहरूले काम गर्ने हो है सो कन्टिन्यू गरौँ हामी OSI model does not perform any function in the communication process. आफैले केही काम गर्ने भन्ने होइन तर यसले चाहिँ के गर्छ त गाइडलाइन प्रोभाइड गर्ने हो हैन द एक्चुअल वर्क इज डन बाइ द एप्रोप्रिएट हार्डवेयर एन्ड सफ्टवेयर हैन एक्चुअल हार्डवेयर र सफ्टवेयरले नै के गर्ने हो एक्चुअल फंक्सन परफर्म गर्ने हो हैन दिस मोडल सिम्पली टेल यु द गाइडलाइन हाउ टु परफर्म व्हेन टु परफर्म व्हाट टु परफर्म भनेर चाहिँ गाइडलाइन दिइरहेको हुन्छ OSI मोडलले अर्थात् TCP/IP मोडल भन्न त्यसले पनि गर्ने त्यही नै हो हैन द OSI मोडल सिम्पली डिफाइन व्हिच टास्क नीड टु बी डन एन्ड व्हिच प्रोटोकल विल ह्यान्डल दोज टास्क हैन कुन चाहिँ टास्क गरिनुपर्छ र त्यो कहाँ कति बेला गर्नुपर्ने हो र कुन चाहिँ प्रोटोकल त्यो टास्कको लागि ह्यान्डल गर्नलाई हैन कुन चाहिँ प्रोटोकल रेस्पोन्सिबल छ भनेर चाहिँ OSI मोडलले डिफाइन गरिरहेको हुन्छ The OSI model divides communication tasks into smaller pieces called subtasks. Obviously, large problem छ communication tasks लाई हामीले large problem हो भन्यो भने अब तिमीले त्यसलाई चाहिँ सानो पार्टमा डिभाइड गर्यो भने तिमीलाई के हुन्छ त भन्दा ट्रबल सुटिङहरु देखि लिएर हैन तिमीलाई प्रब्लम कहाँ आयो लेट्स से प्रब्लम पर्टिकुलर सेक्सनमा मात्रै अथवा पर्टिकुलर लेयरमा मात्रै आएको प्रब्लमलाई तिमीले ट्रबल सुट गर्दै भयो हैन अर तिम्रो चाहिँ यो लेयरको यो काम भन्ने डिफाइन छ भने हैन तिम्रो टास्क म्यानेजेबल भयो नि त सानो पार्टमा डिभाइड भएको छ भने चाहिँ हैन थोरै मात्रै हेरे भयो यो लेयरको रेस्पोन्सिबिलिटी यति मात्रै हो भनेर चाहिँ त्यसमा मात्रै फोकस भएर काम गरे भयो हैन लार्ज प्रब्लमलाई सानो पार्टमा डिभाइड गर्नु भनेको चाहिँ तिम्रो कामलाई चाहिँ सिम्पलर बनाउनु हो तिम्रो हैन काम चाहिँ म्यानेजेबल बनाउनु हो हैन र obviously त्यो एप्लाई हुन्छ तिम्रो OSI मा पनि है So when all the protocol are grouped together to complete a task, then it is called a protocol stack. So protocol stack मैले तिमीलाई सुरुमा पनि चारवटा 4 लेयर मोडल अर TCP/IP को मैले चारवटा लेयरमा यो प्रोटोकल यहाँ पर्छ भनेर भनिरहेको थिएँ सो केको लागि हामीले त्यो स्ट्याकिङ गरिन्छ त भन्दा पर लेयर एउटा के डिफाइन हुन्छ प्रोटोकल डिफाइन हुन्छ हैन अब एउटा मात्रै हुन्छ भन्ने कुरा भएन तर अब एकचोटीमा एउटा प्रोटोकल चाहिँ के हुन्छ रेस्पोन्सिबल फर डुइङ द अपरेसन हैन जस्तो इथरनेट भयो हैन डेटा लिंक अर तिम्रो यता नेटवर्क एक्सेस लेयरमा भने त्यो भन्दा माथिपट्टि गएर चाहिँ तिम्रो के हुन सक्छ अब आईपीहरु हुन सक्छ त्यो भन्दा माथिपट्टि गएर अब टीसीपी आइदर टीसीपी अर यूडीपी दुवै एकचोटी हुँदैन हैन सो लेयर स्ट्याकमा चाहिँ हामीले एकचोटीमा एउटा जस्तो माथि गएर चाहिँ फेरि तिम्रो त्यो भन्दा माथिल्लो एप्लिकेसन लेयरको कुराहरु गरेर लेट्स से भने त्यहाँ चाहिँ तिम्रो कुनै एउटा प्रोटोकल रेस्पोन्सिबल हुन सक्छ पर्टिकुलर टाइममा लेट्स से एचटीटीपी रेस्पोन्सिबल हुन सक्छ हैन सो यसरी चाहिँ के हुन्छ त भन्दा लेयर वाइज चाहिँ प्रोटोकलहरुको डिफाइन गरिरहेको हुन्छ र त्यही अब प्रोटोकलहरुको लेयर वाइज डेफिनेसनलाई नै हामीले के भन्छौं प्रोटोकल स्ट्याक भनेर भन्छौं है इस लेयर of the model has different protocol associated with it हैन सो प्रत्येक लेयरमा आफ्नै खालको हैन त्यो लेयर रेस्पेक्टिभ काम गर्ने खालको प्रोटोकलहरु चाहिँ के गरिरहेको हुन्छ डिफाइन हुन्छ सो कन्फ्युजन छ यहाँसम्म अहिलेसम्म छ भने सोध है एनी कन्फ्युजन एनीथिङ टु आस्क कसैलाई के रहेछ लेयर आर्किटेक्चरको फाइदा मनिष के रहेछ लेयर आर्किटेक्चरको फाइदा नवीन किन लेयरिङ गर्ने त रहेछ हामीले लेयरिङ गर्नुको फाइदा के रहेछ म्यानेजेबल हुन्छ हैन हो किन ट्रबल सुटिङहरु गर्नलाई सजिलो भयो हैन
तिम्रो प्रब्लम आयो भने नि त्यो प्रब्लमको हैन एरिया चाहिँ कन्फाइन्ड भयो कि सबै उसमा चाहिँ हेर्नु परेन तिमी हैन पर्टिकुलर लेयरमा गएर हेर्यो भयो पर्टिकुलर लेयरको जब यो हो भन्ने पहिले के छ डिटरमाइन छ प्रिडिटरमाइन हैन सो त्यसले गर्दा चाहिँ के हुन्छ तिम्रो टास्क चाहिँ सब टास्कमा डिभाइड गर्दा हैन त्यो डिभाइडेड टास्क चाहिँ के हुन्छ इजियर हुन्छ सल्भ गर्नलाई हैन हजुर के सोध्दै हो धनकुमारी नो सर ओके बुझिरहेको छौ ओके अब लेयर वाइज हेरौँ अब तिमीहरूले डेटा कम्युनिकेसनमा पनि अब ओएसआई पढ्न त अब राम्ररी पढेर आएको त्यो पनि फेरि अब यो रिभिजन पनि भयो यो तिमीहरूलाई जान्न आवश्यक पनि छ एभ्री कम्प्युटर स्टुडेन्ट मस्ट नो इट अर अझ भन्नुपर्दा नेटवर्कमा लाग्नेहरूलाई त यो अब एकदमै जान्नु नै पर्ने हुन्छ अब प्रोग्रामिङमा पनि युज भइरहेको हुन्छ नेटवर्कको कन्सेप्ट हैन हो कि हैन सो हामी कन्टिन्यू गरौँ ओके सो हामी बटम मोस्ट लेयरबाट जान्छौँ है फिजिकल लेयरमा के कामहरू हुन्छ हैन कसरी अपरेट हुन्छ त्योभन्दा माथिपट्टि गएर डेटा लिङ्क लेयर के कामहरू हुन्छ हैन त्योभन्दा माथि गएर नेटवर्क लेयर हैन ट्रान्सपोर्ट लेयर सेसन लेयर प्रेजेन्टेसन लेयर एप्लिकेसन लेयर र मैले तिमीहरूलाई पहिला पनि भनेको छु जहिले पनि लोअर लेयरको टास्क भनेको टु सर्भ फर द हायर लेयर बुझ्यौ कि बुझेनौ जहिले पनि लोअर लेयरको टास्क के हुन्छ त भन्दा हायर लेयरलाई सर्भ गर्ने हुन्छ है ओके सो लेट्स से फिजिकल लेयर 7 लेयर्स अफ ओएसआई रेफरेन्स मोडलमा हामीले बटम मोस्ट लेयरलाई लेयर 1 भनेर भन्यो र रिड गर्ने बेलामा चाहिँ अब लेयर 2 लेयर 3 भन्यो भने लेयर 2 भन्यो भने चाहिँ तिमीले के भन्नु पर्यो डेटा लिङ्क लेयर भन्नु पर्यो लेयर 3 भनेर भन्यो भने चाहिँ तिमीले के भन्नु पर्यो माथिबाट नहुने कि तलबाट जाऊ है लेयर 3 भन्यो भने चाहिँ नेटवर्क लेयर भनेर भन्नु पर्यो है माथिबाट नभन्ने है लेयर 4 भन्यो भने ट्रान्सपोर्ट लेयर यसरी भन्नु पर्यो ठीक छ नि ठीक छ ओके गुड सो फिजिकल लेयर भन्ने बित्तिकै अब तिम्रो फिजिकल मिडियमहरुको कुरा हाउ डेटा ट्रान्समिटेड हैन एनालग सिग्नलिङ र अब उता तिम्रो ट्रान्समिसन मिडियातिर गयो भने एनालग सिग्नलिङ भइरहेको हुन्छ भने यतापट्टि फेरि हैन तिम्रो पीसीहरु अर कुनै सिस्टम छ भने चाहिँ यता सिस्टमतिर चाहिँ तिम्रो के भइरहेको हुन्छ डिजिटल सिग्नलिङको कुराहरु हुन्छ त्यो कुराहरु भयो हैन सो फिजिकल लेयर हेरौँ द फिजिकल लेयर इज कन्सर्न विथ ट्रान्समिटिङ बिट्स बिट्स भन्ने बित्तिकै बाइनरी डिजिट भन्छौँ सो बाइनरिजहरुसँग चाहिँ के हुन्छ कन्सर्न हुन्छ जेरोज एन्ड वान्स ओभर कम्युनिकेसन च्यानल हैन तिम्रो डेटा ट्रान्समिट हुने आफ्टर अलमा केमा हो त भन्दा जेरोज र वान्समै हो हैन कम्युनिकेसन च्यानलमा आइदर त्यो भोइस होस् अर टेक्स्ट होस् जेसुकै भए पनि तिम्रो के हुने हो त भन्दा जेरोज र वान्समा के हुने हो सिग्नल ट्रान्समिट हुने बेसिकली इट डिल्स विथ द फिजिकल कनेक्सन टु द नेटवर्क एन्ड द ट्रान्समिसन रिसेप्सन अफ द सिग्नल हैन अब फिजिकल कनेक्सन हाउ दे आर कनेक्टेड कुन चाहिँ तिम्रो कनेक्टर युज भइरहेको छ देखि लिएर कुन चाहिँ तिम्रो कनेक्टिङ वायरहरु मिडियाहरु कस्तो युज भइरहेको छ हैन कुन चाहिँ डिभाइसहरु छ भन्ने कुराहरु चाहिँ तिम्रो केमा हुन्छ त भन्दा फिजिकल लेयरमा कुरा हुन्छ है फिजिकल लेयर deals with number A physical topologies which are physical layout of the network such as bus, star, ring, etc. and how they are connected or how they are geographically oriented हैन कसरी कनेक्टेड भइरहेको छ डिभाइसहरु चाहिँ नेटवर्कमा भन्ने कुराहरु चाहिँ अब तिम्रो केमा हुन्छ फिजिकल लेयरमा त्यो डिफाइन हुन्छ फिजिकल टोपोलोजीहरु चाहिँ यो स्ट्रक्चरमा भयो भने यो टोपोलोजी हो भनेर डिफाइन छ हैन सो एनालग सिग्नलिङ डिजिटल सिग्नलिङ कहाँसम्म एनालग हुने त्यसपछि डिजिटल सिग्नलिङ हुने भन्ने कुराहरु डिफाइन हुन्छ हैन नेटवर्क कनेक्सन टाइप कस्तो कनेक्सन युज भएको छ हैन हाउ मेनी पिन्स द नेटवर्क कनेक्टर हैज इभन दैट कम्स अन्डर द फिजिकल लेयर डेफिनेसन हैन कुन चाहिँ कनेक्टर युज गरेको छ कति पिन कनेक्टर युज गरेको छ हैन कुन चाहिँ स्ट्यान्डर्ड युज हैन स्ट्यान्डर्ड कनेक्सन युज गरेको हो हैन अनि त्यसपछि त्यो कुराहरु चाहिँ हुने भयो भने अब इभन मैले तिमीलाई भने सानो कनेक्टर केबल वायरहरु हैन मिडियमहरु सबै चाहिँ केमा डिफाइन छ त भन्दा फिजिकल लेयरमा डिफाइन हुन्छ सो हाउ मेनी पिन्स द नेटवर्क कनेक्टर हैज whether the transmission occur
साइमल्टेनियसली इन बोथ डिरेक्सन एज वेल एज फिजिकल ट्रान्समिसन मिडियमको न्युज भएको। अब तिम्रो चाहिँ अब तिमीले चाहिँ सिम्प्लेक्सको कन्सेप्ट सुनेको छौ? के हुन्छ सिम्प्लेक्समा? सर बल्ल सुनेको कन्सेप्ट त। सिम्प्लेक्स, हाफ डुप्लेक्स, फुल डुप्लेक्स सर सुने छैन। सुने छैनौ? ओके, तिम्रो नर्मल्ली अब सिम्प्लेक्स भनेको कस्तो हुन्छ त भन्दा वान वे एकचोटिमा हैन, तिम्रो चाहिँ एकतिरबाट चाहिँ मात्रै के भयो ट्रान्समिसन भयो कि हैन। हाफ डुप्लेक्स भन्ने बित्तिकै के भयो, बाई डाइरेक्सन भयो तर तिम्रो वान एट अ टाइम भयो भने फुल जस्तो तिम्रो मोबाइल कम्युनिकेसन छ नि, मोबाइलमा भएको कम्युनिकेसनहरू होस् अथवा तिम्रो उसमा भएको त्यो फुल डुप्लेक्स भयो कि हैन। तिम्रो यो वाकिटाकीहरू छ नि, वाकिटाकीहरूमा एकैचोटि दुवैतिरबाट ट्रान्समिसन र रिसिभिङ हुन्न नि, तिमीले याद गरेको छौ? एकजना बोल्छ अनि रोजर भने अनि त्यो काटेर अनि अर्को बोल्छ अनि रोजर भनेर काटेर, त्यो याद गरेको छौ? सर इङ्ग्लिस मुभी त मिलिट्री मुभीहरुमा कपी द्याट भन्दै जस ट्रान्समिसन गरेको याद छ। यही पुलिसहरू नि त्यसरी नै कम्युनिकेट गर्छ नि, वाकिटाकीहरू समाएको छ भने उनीहरूले हैन, त्यसरी नै हो नि। त्यो चाहिँ के भयो, फुल डुप्लेक्स होइन, त्यो हाफ डुप्लेक्स हो है, बुझ्यौ नि? अब यो साइमल्टेनियसली बोथ डिरेक्सनमा भयो भने फुल डुप्लेक्स भयो। जस्तो मोबाइलमा गरेको कम्युनिकेसनहरू हैन, त्यो चाहिँ तिम्रो के हुन्छ, बोथ डिरेक्सनमा हुन्छ, साइमल्टेनियसली हुन्छ हैन। अरू ब्रोडकास्टिङको त अब ब्रोडकास्ट गरिरहेको छ भने त्यो चाहिँ तिम्रो सिम्प्लेक्स टाइपको भयो कि। अब तिम्रो टेलिभिजन ब्रोडकास्टिङ फर इक्जाम्पल हैन, के हुन्छ त्यहाँ, अब तिम्रो बाई डाइरेक्सन हुँदैन नि त, युनिडाइरेक्सन हुन्छ नि त, हो कि होइन? हैन, कुनै ठाउँबाट चाहिँ कुनै एउटा स्टेसनबाट चाहिँ सिग्नल छोडिरहेको हुन्छ हैन, हो कि होइन? रिसिभरले रिसिभ मात्रै गर्छ, ट्रान्समिट गर्दैन हैन, हो कि होइन? हो सर। सुनेको थियो होला यो कन्सेप्ट, बिर्स्यो हैन? डेटा कम्युनिकेसनमा सुनेको हुनुपर्छ अन्त नभए पनि। हो, ओके, यो चाहिँ भयो फिजिकल लेयर। अर्को हेरौँ हामीले डेटा लिङ्क लेयर। सो फिजिकल लेयर भन्दा जस्ट एबोभ चाहिँ हाम्रो के छ, डेटा लिङ्क लेयर हैन। सो यसमा अब तिम्रो मैले तिमीलाई पहिले पनि भनेको थिएँ, पर्टिकुलर लेयरमा डेटालाई चाहिँ अब जस्तो एप्लिकेसन लेयरमा तिम्रो डेटा हुन्छ, मैले लास्टमा राखिदिएको छु त्यो स्लाइड चाहिँ। यो इम्पोर्टेन्ट छ, यो कन्सेप्ट चाहिँ भएन भने चाहिँ तिमीहरूलाई चाहिँ गाह्रो हुन्छ। यो माथि चाहिँ तिम्रो डेटा हुन्छ भने त्योभन्दा तल गयो भने डेटालाई अर्कै नाम भनिन्छ, त्योभन्दा तल गयो भने डेटालाई अर्कै नाम भनिन्छ, त्योभन्दा तल गयो भने डेटालाई अर्कै नाम भनेको छ। फिजिकल लेयरमा गएपछि बिट्समा गएर बिट्स चाहिँ के हुने हो, बिट्सको फर्ममा चाहिँ ट्रान्समिट हुने हो। जस्ट एबोभ चाहिँ हामीले डेटालाई के भनिन्छ, फ्रेम भनिन्छ। सो फिजिकल लेयर भन्दा जस्ट माथिपट्टि हाम्रो डेटा लिङ्क लेयर, त्यहाँ चाहिँ डेटालाई फ्रेमिङ गरिन्छ। डेटा चाहिँ तिम्रो के हुन्छ, फ्रेम हुन्छ हैन। यो तिमीहरूले पहिला पनि पढेको छौ, नयाँ कुरा त होइन, त्यही पनि रिपिट गरेँ मैले हैन। यो फ्रेम भन्छौँ हामीले। सो मेजर काम भनेको चाहिँ डेटा लिङ्क लेयरको काम के हुन्छ त भन्दा डेलिमिटिङ द फ्रेम हैन, फ्रेम डेलिमिनेसन गर्ने, तिम्रो हिडरहरू राख्ने, ट्रेलरहरू राख्ने हैन, त्यो काम भइरहेको हुन्छ कहाँ त भन्दा तिम्रो डेटा लिङ्क लेयर है। सो डेटा लिङ्क लेयर प्रोभाइड फर द फ्लो अफ डेटा ओभर अ सिंगल लिङ्क फ्रम वान डिभाइस टु एनदर हैन। अब एउटा डिभाइसबाट अझ हप टु हप भनेको सुनेको छौ? हप टु हप ट्रान्समिसनको लागि रेस्पोन्सिबल छ डेटा लिङ्क लेयर है। इन टु इन ट्रान्समिसन भन्छौ हैन, हप टु हप भन्छौ, नोड टु नोड ट्रान्समिसन भन्छौ हैन। सो हप टु हप एउटा नर्मल्ली तिम्रो म्याक एड्रेस सुनेको छौ नि, म्याक एड्रेसिङ। तिम्रो एभ्री डिभाइस हाज के हुन्छ, डिभाइसको आफ्नो के हुन्छ, म्याक एड्रेस हुन्छ। हो, त्यो म्याक एड्रेसिङको कामहरू चाहिँ कहाँ हुन्छ, डेटा लिङ्क लेयरमा हैन। आइपी एड्रेसिङ भन्यो भने त्योभन्दा माथिल्लो लेयरमा हुन्छ, नेटवर्क लेयरमा। पोर्ट एड्रेसिङ भन्यो भने त्योभन्दा अझै माथिल्लो लेयर, ट्रान्सपोर्ट लेयरमा हुन्छ है। सो यो लेयरमा लिङ्क लेयर पनि भन्छ हामीले। डेटा लिङ्क लेयरमा चाहिँ तिम्रो के हुन्छ त भन्दा तिम्रो एउटा हब टु अर्को हब, नर्मल्ली राउटरको इन्टरफेस चाहिँ यहाँ आएको हुँदैन है। एउटा हब भनेको चाहिँ नर्मल्ली स्विचको इन्टरफेस हुन्छ है, बुझेनौ? राउटरको इन्टरफेस चाहिँ यो लेयरमा हुँदैन। हुन त राउटरले फेरि एक्सेस गरिरहेको हुन्छ, 3टै लेयरलाई एक्सेस गरिरहेको हुन्छ, लेयर 3 लेयरलाई
लाई एक्सेस गरिरहेको हुन्छ राउटरले। हुन त अहिले फेरि लेयर 3 स्विचेसहरू पनि छ, लेयर 3 स्विचेस जो चाहिँ अलिकति एक्टिभ स्विच लेयर 1 2 3 तिनटैलाई एक्सेस गर्न सक्ने। खासमा अब डेफिनेसन चाहिँ डेटा लिङ्क लेयरको डिभाइस हो तिम्रो स्विचहरू भनेको है। राउटरहरू भनेको लेयर 3 डिभाइस नेटवर्क लेयरको डिभाइसहरू हो है। सो कन्टिन्यू गरौँ हामी। सो एउटा लिङ्कबाट अर्को लिङ्कमा डेटा ट्रान्समिट गर्नको लागि रेस्पोन्सिबल छ तिम्रो डेटा लिङ्क लेयर। इट accomplishes this task by having the sender break up the input data into data frames, typically a few hundred or few thousand bytes, and transmit the frames sequentially. Normally यो लेयरमा डेटालाई चाहिँ हामीले के भन्छौँ, फ्रेम भन्छौँ, र हामीले पठाएको डेटा जस्तो फर्ममा छ ओरिजिनल फर्ममै रिसिभरकोमा जाँदैन। त्यो तल्लो लेयरमा गएपछि एउटा नाम हुन्छ, एउटा हैन डिभिजनहरू हुन्छ हैन, फेरि तल्लो लेयरमा गएर त्यो लेयरको हिडर हैन त्यो लेयरको एड्रेसहरू राखिन्छ, त्यो लेयरमा चाहिँ आफ्नै नाम हुन्छ डेटाको हैन। सो हामीले यो डेटा लिङ्क लेयरमा चाहिँ डेटालाई के भन्छौँ, फ्रेम भन्छौँ, र त्यो फ्रेमको साइज नर्मल्ली अब इथरनेट फ्रेम भनेर भन्यो भने यो चाहिँ कतिसम्मको हुनसक्छ, 1500 बाइट्ससम्मको हुनसक्छ। सो 46 to 1500 बाइट्सको हुनसक्छ। सो डिपेन्डिङ अपन तिम्रो प्रोटोकल रुल चाहिँ कस्तो डिफाइन गरेको छ। एटिएमको भन्यो भने चाहिँ एटिएमको चाहिँ 48 बाइट्सको हुन्छ है। यो तिम्रो इथरनेटको नर्मल्ली कतिको हुन्छ, 1500 बाइट्सको। अनि सिरियल कनेक्सनहरू छ भने तिनीहरूमा फेरि के हुन्छ, 576 बाइट्सको हैन। सो हामीले अहिले यो डेटा लिङ्क लेयरमा अब नर्मल्ली पपुलरली युज प्रोटोकल भनौँ अथवा इथरनेट हो हैन, यहाँ भएको यहाँ युज हुने प्रोटोकल भनौँ न इथरनेट, त्यसको साइज एमटियु पनि भनेर भन्छौँ, म्याक्सिमम ट्रान्समिसन युनिट, त्यसको चाहिँ 1500 बाइट हुन्छ साइज। सो अहिले अब जति जति जे भने पनि तिमीहरूलाई अहिले यो टर्म्सहरू अलिकति उस लागेको होला, कतिपय हुन त सुनेको पनि होला डेटा कम्युनिकेसन पढेर आइसकेको भएपछि हैन। अब तिमीहरूलाई कन्फ्युजन भयो भने चाहिँ सोध्दा हुन्छ है। यो कुराहरू फेरि आउँछ, हामीले न्युमेरिकल नै गर्छौँ है। यो एमटियुको रिलेटेड नेटवर्क लेयरमा गएपछि चाहिँ एउटा न्युमेरिकल हुन्छ, डेटा आएको डेटालाई चाहिँ कसरी हैन तिम्रो सेगमेन्ट गर्ने, त्यसलाई सानो साइज फ्रेगमेन्टहरू गर्ने हैन, यत्रो च्यानल हैन यता रिसिभरकोमा पुर्याउनलाई लेट्स चाहिँ उसकोमा हैन माथिबाट आएको डेटा चाहिँ उसकोमा पुर्याउनलाई त्यति साइजको छैन भने त्यसलाई चाहिँ टुक्राउनु पर्ने हुन्छ, टुक्राउने कसरी भन्ने कुराहरू न्युमेरिकल हेर्छौँ है हामीले। सो डोन्ट वरी, अहिलेलाई के बुझ भने यो लेयरमा डेटालाई फ्रेम भन्छ। सो आएको माथि हायर लेयरबाट आएको डेटालाई चाहिँ के गर्छ त भन्दा सानो पार्टहरूमा डिभाइड गर्छ र जसलाई हामीले फ्रेम भन्छौँ। अन्त त्यो फ्रेम चाहिँ के गरिरहेको हुन्छ, ट्रान्समिट गरिरहेको हुन्छ लेयरमा भनेर बुझ। ठिक छ कुरा। अहिलेलाई के मात्र बुझ भने हायर लेयरबाट आएको डेटालाई चाहिँ के गर्छ, सानो सानो पार्टमा डिभाइड गर्छ, जसलाई हामीले के भन्छौँ, फ्रेम भन्छौँ भन्ने बुझ। ठिक छ, बुझिरहेको छौ? Yes, sir. Okay. So if the service is reliable, कति बेला भन्छ होला भन त तिमीहरूले मलाई? When the service is reliable. जस्तै बगहरू नभएको जस्तो राम्रो तरिकाले काम गर्ने हैन। राम्रो तरिकाले के भएको रे अगाडिको मैले अलि राम्रो सुनेन, तिमीले भनेको एकचोटि रिपिट गर त। हजुर, प्रोसेस कम्प्लिट हुनु पर्यो। हो, ट्रान्समिसनको प्रोसेस कम्प्लिट हुनु पर्यो। हाउ डु यु कन्फर्म दैट द प्रोसेस इज कम्प्लिट? यताबाट पठाएको उता रिसिभ भयो भन्ने थाहा हुनु पर्यो नि त। हो, हाउ? यही छ नि यो नयाँ टर्म। हो, भेरी गुड। एक्नोलेजमेन्ट फ्रेम आउँछ र त अनि रिसिभरले के भन्छ, मैले पठाएको डेटा के भएछ, रिसिभरले पाएछ जस्तो खालको होला नि हैन सर? रिसिभरले पाएछ पुरा ग्यारेन्टेड भयो हैन, हो कि हैन? डेलिभरीको ग्यारेन्टेड भयो नि त। सो इफ द सर्भिस इज रिलायबल, द रिसिभर कन्फर्म्स करेक्ट रिसिप्ट अफ इच फ्रेम बाई सेन्डिङ ब्याक एन एक्नोलेजमेन्ट फ्रेम हैन। अब कुनै फ्रेम तिमीले अर्थात् सेन्डरले पठायो भने रिसिभरले त्यो फ्रेम पाइसकेपछि चाहिँ मैले यो फ्रेम यति नम्बरको होस् अथवा हैन यो फ्रेम चाहिँ मैले पाएँ भनेर भन्छ हैन। अरू मैले पाएन भनेर चाहिँ उसले के गर्छ, एक्नोलेज नेगेटिभ एक्नोलेजमेन्ट त हुन्छ नि, एनएकेहरू एसिके जस्तो हुन्छ कि हुँदैन हैन। त्यो अब रिट्रान्समिसनको प्रोसेसमा जानुपर्ने होला फेरि हैन। सो डेटा लिङ्क लेयर इज
स्प्लिटेड इन्टु 2 सब लेयर, दुईटा सब लेयरमा चाहिँ हामीले डेटा लिङ्क लेयरलाई चाहिँ छुट्याउँछौँ, टुक्राउँछौँ। एउटा LLC लजिकल लिङ्क कन्ट्रोल, जसले चाहिँ के गर्छ त भन्दा लोअर र हायर लेयरहरूको बिचमा चाहिँ अब कनेक्सन एक खालको कम्युनिकेसन मेन्टेन गर्ने काम गरिरहेको हुन्छ LLC ले, लजिकल लिङ्क कन्ट्रोल भन्छ है। So handles communication between upper and lower layers and maintains the link between communicating devices. Communicating deviceहरूको बिचमा लिङ्क मेन्टेन गर्ने काम कसको हुन्छ त भन्दा LLC को हुन्छ भने MAC भनेको मिडिया एक्सेस कन्ट्रोल भन्छौँ हामीले। व्हाट इज दिस लेयर रेस्पोन्सिबल फर है, तिम्रो टिपिकल्ली चाहिँ अब यो चाहिँ लोअर सब लेयर भन्छ हामीले। डेटा लिङ्क लेयरमा पनि दुईटा लेयरहरू भनौँ न, दुईटा लेयर भनेर हामीले डिभाइड गरिरहेको छौँ, हायर लेयर हैन, अप्पर लेयर र लोअर लेयर। लोअर लेयर भनेको MAC हो हैन, मिडिया एक्सेस कन्ट्रोल लोअर लेयर भनेर भन्छौँ। सो इट इज इम्प्लिमेन्टेड बाई हार्डवेयर टिपिकल्ली इन द कम्प्युटर NIC। NIC भनेको सुनेको छौँ नेटवर्क इन्टरफेस कार्ड, सुनेको छौँ नेटवर्क एडाप्टर हैन। MAC एड्रेसिङ कहाँ हुन्छ, MAC एड्रेसिङ हो यो NIC मै हुन्छ। NIC नेटवर्क इन्टरफेस कार्ड भन्छौ, और तिम्रो ल्यान कार्ड पनि भन्छौ हैन। पहिला पहिला तिमीहरूले यदि याद गरेको छौ, थाहा पाएको छौ भने नेटवर्क गर्नको लागि अनिवार्य रूपमा जस्तो हाम्रो डेस्कटप कम्प्युटरहरुमा अहिले त बोर्डमै बिल्ट इन भएर आउँछ, नो प्रब्लम हैन, ल्यापटपहरुमा पनि बिल्ट इन हुन्छ हैन। तर पुरानो डिभाइसहरुमा, पुरानो कम्प्युटरहरुमा तिमीले के गर्नु पर्थ्यो, नेटवर्क कोएर राखेर अनि बल्ल के गर्न पोसिबल हुन्थ्यो, नेटवर्क गराउन पोसिबल हुन्थ्यो हैन। बुझिरहेको छौ नि, ठीक छ। अब यो लेयरको दुईटा प्राइमरी रेस्पोन्सिबिलिटी हेरौँ। नम्बर 1 मा चाहिँ तिम्रो के हुन्छ त भन्दा डेटा इन्क्याप्सुलेसन। डेटा इन्क्याप्सुलेसन भन्ने अब बित्तिकै के हुन्छ त, कभरिङ द डेटा फ्रम द एबभ लेयर विथ द हिडर अफ दिस लेयर। बुझ्यो कुरा, यो लेयरको हिडरले चाहिँ कभरिङ गर्ने कामलाई चाहिँ हामीले के भन्छौँ, डेटा इन्क्याप्सुलेसन है। इन्क्याप्सुलेसनको टर्म अब तिमीले कता कता पढ्यो, जावा पढ्यो हैन, त्यो त्यहाँ सुनेको होला इन्क्याप्सुलेसन। अभियसली इन्क्याप्सुलेसन भन्ने चाहिँ कभरिङ भनेर बुझ अहिलेको लागि। हायर लेयरबाट आएको डेटालाई चाहिँ यो लेयरमा, यो लेयरको हिडरले के गरिन्छ त भन्दा हामीले इन्क्याप्सुलेट गरिन्छ। सो एउटा काम त्यो हो। फ्रेम डेलिमिटिङ पनि भनिन्छ हामीले त्यसलाई हैन। अब त्यो फ्रेम डेलिमिटिङमा के पनि हुन्छ त भन्दा एड्रेसिङ पनि भइरहेको हुन्छ सँगसँगै है। एड्रेसिङ भनेको यो लेयरको एड्रेसिङ के हो भने मैले के हो भने यो लेयरमा कुन चाहिँ एड्रेसिङ हुन्छ, MAC एड्रेसिङ। MAC एड्रेसिङ, यस हैन। यो लेयरमा हुने एड्रेसिङ भनेको MAC एड्रेसिङ हो। भनेको माथिबाट आएको डेटामा सोर्स र डेस्टिनेसनको MAC एड्रेस हाल्ने काम चाहिँ बुझ्यौ नि। सोर्स भनेको सेन्डर हैन, डेस्टिनेसन भनेको रिसिभर। ठ्याक्कै फेरि तिम्रो इन रिसिभर होइन, बुझ्दैन, नेक्स्ट हबको डेस्टिनेसन कुन हो हैन, त्यसको MAC एड्रेस चाहिँ हाल्ने काम भइरहेको हुन्छ। सो यसलाई हामीले डिटेलमा हेर्छौँ, डोन्ट वरी, हामीले फिगरहरू पछि कतै होला त्यहाँ पनि फेरि डिफाइन गर्छौँ। अहिलेको लागि के बुझ भने डेटा इन्क्याप्सुलेसन हुन्छ, त्यो डेटा इन्क्याप्सुलेसन माथिबाट आएको डेटालाई चाहिँ कभरिङ फ्रेममा गरिन्छ। त्यो फ्रेममा चाहिँ आइपी एड्रेस भन्न आएछ, MAC एड्रेसिङहरू राखिन्छ। MAC एड्रेसिङ हाल्ने कुन लेयरमा हो त भन्दा डेटा लिङ्क लेयरमा हो है। आइपी एड्रेसिङ भनेको नेटवर्क लेयर, माथिल्लो लेयरमा है। र एरर डिटेक्सनको कामहरू पनि कहाँ हुन्छ, तिम्रो यही लेयरमा हुन्छ। बुझ्यो कुरा, ठीक छ नि। एरर डिटेक्सन सुनेको छौ तिमीले, CSMAहरू सुनेको थियो, क्यारियर सेन्स मल्टिपल एक्सेस, कोलिजन डिटेक्सन, कोलिजन एभोइडेन्स सुनेको थियो हैन। सुनेको डाटा कम्युनिकेसन हो, डेटा कम्युनिकेसन हो त्यो पनि हो। सो दुईटा मेजर काम हुन्छ, एउटा डेटा इन्क्याप्सुलेसन, अर्को मिडिया एक्सेस कन्ट्रोल। मिडिया एक्सेस कन्ट्रोलमा अब तिम्रो के हुन्छ त भन्दा नेटवर्क हो, नेटवर्कमा मल्टिपल डिभाइसहरूको प्रेजेन्स हुन्छ। मल्टिपल डिभाइसहरूको प्रेजेन्समा पनि अब सबैले डेटा ट्रान्समिसन र रिसिभिङ गरिरहेको हुन्छ भने त्यति बेला अब सबैले एकैचोटि डेटा ट्रान्समिट गर्दा के हुन्छ, तिनीहरूको बिचमा एक खालको हैन सिग्नलिङ नभइकन, एक खालको अन्डरस्ट्यान्डिङ नभइकन डेटा कन्टिन्युअसली सबैले पठायो भने अभियसली के हुन्छ, त्यहाँ एक खालको डेडलक हुन्छ हैन। तिम्रो चाहिँ सिग्नल कोलाइड हुने चान्सेस हुन्छ, एउटाले पठाएको सिग्नल चाहिँ अर्कोको सिग्नलसँग कोलाइड हुने चान्सेस हुन्छ। त्यो भएर चाहिँ तिम्रो डेटा के हुने चान्सेस हुन्छ, करप्ट हुने चान्सेस हुन्छ। सो अब तिनीहरूको बिचमा चाहिँ एउटा एक खालको अन्डरस्ट्यान्डिङ भयो हैन,
अब तिनीहरूले चाहिँ एक खालको प्रोटोकललाई फलो गरे होइन, कति बेला डेटा ट्रान्समिट गर्ने, कति बेला लिसनिङ गरेर बस्ने भन्ने कुराहरूको तिनीहरूको एउटा कन्फर्मेसन भयो भने चाहिँ के गर्छन् तिनीहरूले, एउटा सेट अफ रुलमा बाइन्ड भयो भने सो यस्तो कोलिजनहरूबाट चाहिँ उनीहरू चाहिँ होइन बच्न सक्छन्। कोलिजन भइहाल्यो भने पनि त्यसलाई कसरी एभोइड गर्ने भन्नपट्टि उनीहरू चाहिँ लाग्न सक्छन् होइन। सो इफ यहाँ फर्स्ट पोइन्टमा हेरौँ, कम्युनिकेट्स डाइरेक्टली विथ द फिजिकल लेयर। अभियसली अब मिडिया एक्सेस कन्ट्रोल भन्ने बित्तिकै अब फिजिकल लेयर लोअर लेयर सँग कम्युनिकेट गर्ने हो। If multiple devices on a single medium attempt to forward data simultaneously, the data will collide, resulting in corrupted, unusable data. होइन, अब सबैले मल्टिपल तिम्रो चाहिँ डिभाइसहरू चाहिँ प्रेजेन्स छ नेटवर्कमा भने सबैले डेटा ट्रान्समिट गर्न खोज्यो भने चाहिँ के हुन्छ, अभियसली एउटाको डेटा अर्कोसँग कोलाइड हुने चान्सेस हुन्छ। त्यो अनि एनहान्स के हुन्छ त भन्दा कोलाइड भइसकेपछि डेटा करप्ट हुन्छ होइन, अनयुजेबल भयो त्यो डेटा होइन। सो इथरनेट प्रोभाइड्स अ मेथड for controlling how the nodes share access through the use of carrier sense multiple access, CSMA भन्छौँ। CSMA भने collision avoidance, CD भने collision detection होइन। यो दुईटा टेक्नोलोजी चाहिँ तिम्रो यो डेटा लिङ्क लेयरको टेक्नोलोजी हो। तिमीहरूले IEEE 802.3 भनेर तिमीहरूले यसको IEEE नेम सुनेको होला छ होइन। IEEE 802.3 भनेर भन्थ्यो नि सुनेन सर। यसको चाहिँ तिम्रो IEEE टेक्निकल नेम भनौँ न अब त्यसलाई है, इथरनेटको टेक्निकल नेम भनेर भन्न सक्छौँ। सो इथरनेटमा हुने सर्भिस भयो तिम्रो कोलिजन एभोइडेन्स, कोलिजन डिटेक्सन, दुइटै चाहिँ तिम्रो यो लिङ्क लेयरको प्रोटोकलमा यो चाहिँ एभाइलेबल हुन्छ है, डेटा लिङ्क लेयरको प्रोटोकलमा। ठिक छ, बुझिरहेको छौ? अहिलेलाई के बुझ्छ, दुईटा मेजर काम यो लिङ्क लेयरको के हो त भन्दा डेटा इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भन्ने बित्तिकै कभरिङ द हायर लेयर डेटा विथ द हिजर अफ दिस लेयर होइन। माथिबाट आएको हायर लेयर डेटा भनेको माथिबाट आएको डेटालाई चाहिँ यो लेयरको के हाल्ने, हिजर हाल्ने एउटा काम हो। यो लेयरको हिजर हालिसकेपछि अर्को काम के हुन्छ त भन्दा अब नेटवर्कमा डेटा अब त्यसबाहेक अरू काम पनि हुन्छ, एरर कन्ट्रोल, फ्लो कन्ट्रोल अरू पनि हुन्छ, तर मेजर 2 टास्क भनेको चाहिँ यो हो है, मिडिया एक्सेस कन्ट्रोल र डेटा इन्क्याप्सुलेसन। ठिक छ, बुझेको कुरा? तिमीले सुनेको थियो होला नि एरर कन्ट्रोल, फ्लो कन्ट्रोलको कुराहरू सुनेको थियो। अब रिसिभर ट्रान्समिटरमा रिसिभर चाहिँ के हुनसक्छ, स्लोअर डिभाइस हुनसक्छ, ट्रान्समिटर चाहिँ फास्टर हुनसक्छ होइन। आएको डेटालाई चाहिँ अब कतै राख्ने, त्यो कतै होइन तिम्रो चाहिँ बफरिङ गर्ने, त्यो कन्सेप्टहरू सुनेको थियो? सुनेको थियो थिएन? डेटा कम्युनिकेसनमा पढ्यो पढ्न त अलिअलि हो। यो भयो तिम्रो। यो डिटेलमा चाहिँ अब हामीले अब अलिकति डिस्कस गरे पनि डिटेलमा अब रेस्पेक्टिभ लेयरमै गरेर हामीले पढ्छौँ। अब खासमा डेटा लिङ्क लेयर धेरै त छैन यहाँ, अझ धेरै भन्ने हो भने यहाँ चाहिँ ट्रान्सपोर्ट लेयर र नेटवर्क लेयरलाई एकदमै धेरै मेजरली हेर्छौँ हामीले। तर पनि अब आएको कुरा डेटा लिङ्क लेयर चाहिँ धेरै चाहिँ तिमीहरूले उसमा पढ्यौ के भन्छ तिम्रो डेटा कम्युनिकेसनमा है, यो डिटेलमा पढेको छ तिमीहरूले। यहाँ चाहिँ अब तिम्रो रिकल जस्तो भयो है। ओके, नेटवर्क लेयरलाई हेरौँ। अब अभियसली थर्ड लेयर, लेयर 3 डिभाइस भनेर हामीले राउटरहरू भन्छौँ। लेयर 3 डिभाइस अब लेयर 3 भने तापनि यसले एक्सेस फिजिकल लेयरलाई गरेको हुन्छ, तिम्रो केलाई पनि गरेको हुन्छ, डेटा लिङ्क लेयरलाई पनि गरेको हुन्छ र अर्को नेटवर्क लेयरलाई एक्सेस गर्छ। यो लेयरमा पर्टिकुलरली के हुन्छ त भन्दा आइपी एड्रेसिङ मेजर काम। हायर लेयरबाट आएको डेटालाई चाहिँ तिम्रो स्मलर प्याकेटमा डिभाइड गर्ने काम, चङ्क्सहरूमा डिभाइड गर्ने काम हुन्छ यो लेयरमा होइन। ट्रान्सपोर्ट लेयरबाट, हायर लेयर भनेको ट्रान्सपोर्ट लेयरबाट बुझ्यो। र यो लेयरको हिजो हाल्ने काम पनि यो लेयरमा हुन्छ। र यही लेयरमा आइपी एड्रेसिङ है, आइपी एड्रेसिङको कामहरू हुन्छ, प्याकेट फरवर्डिङ होइन, राउटरको मेजर काम भनेर मैले भनेको थिएँ होइन। राउटिङ प्याकेट फरवर्डिङ चाहिँ कहाँ हुन्छ तिम्रो भन्दा यो नेटवर्क लेयरमा हुन्छ है। सो नेटवर्क लेयर मेक्स राउटिङ डिसिजन। राउटिङ डिसिजन भन्ने बित्तिकै अभियसली आउट अफ द सेभरल पोसिबल पाथ्स होइन, सेलेक्टिङ वान अफ द बेस्ट पाथ इज के हो, राउटिङ हो कि होइन। एन्ड सेन्डिङ द्याट प्याकेट टुवर्ड्स द पर्टिकुलर डिभाइस, द्याट इज प्याकेट फरवर्डिङ होइन। पहिला सम एल्गोरिदम रन गर्छ, एल्गोरिदम रन गरेर चाहिँ बेस्ट पाथ फाइन्ड आउट गर्छ, फाइन्ड आउट गरेपछि प्याकेटलाई चाहिँ रेस्पेक्टिभ पाथमा के गरिदिन्छ, पठाइदिन्छ होइन। कसले गर्छ त्यो
राउटरले गर्छ हैन हो कि हैन हो कि हैन हो okay so this there also determine the quality of service so quality of service भन्ने बित्तिकै के कुराहरु हुन्छ के कुराहरु हुन्छ ट्रान्समिसन रिसिभिङ भनेको चाहिँ के हुनु पर्यो इन अ प्रपर वे त्यो फास्टर हुनु पर्यो अरु कुरा चाहिँ के हुनु पर्यो एरर कम हुनु पर्यो हैन तिम्रो डिलेहरु चाहिँ कम हुनु पर्यो हैन ब्यान्डविड्थ अझ थ्रुपुट बेटर हुनु पर्यो त्यो साथसाथमा एउटा क्वालिटी अफ सर्भिस एउटा टर्म प्रायोरिटी अफ द मेसेज जस्तो हामीले सेभरल मेसेजहरु पठाएको मध्ये कुनै प्रायोरिटी हाई भएको मेसेजहरु हुन सक्छ नि सक्दैन हो त्यो हाई प्रायोरिटी भएर आएको मेसेजलाई चाहिँ अरूलाई डिले गराएर यो मेसेजलाई पहिला पठाउने भन्ने के हुन सक्छ सम रुल हुन सक्छ है हो त्यो चाहिँ कसले फलो गर्छ राउटरले फलो गर्छ त्यो पनि एउटा क्वालिटी अफ सर्भिसमा पर्ने कुरा हो है बुझ्यो बुझेन क्वालिटी अफ सर्भिसमा आएको मेसेजहरुलाई जस्तो लेट्स से हैन कोही मेसेज हायर प्रायोरिटीको छ त्यसलाई डिले गरिदिने बित्तिकै त तिम्रो क्वालिटी अफ सर्भिस त एचिभ भएन नि त हो कि हैन हो त्यो कुराहरुलाई पनि यसले के गर्छ त भन्दा ध्यान दिन्छ है and then route a message if there are several ways a message can get to its destination so पहिला चाहिँ पाथ डिटरमाइन गर्छ पाथ डिटरमाइन गरिसकेपछि चाहिँ हैन बेस्ट पाथ कुन हो भन्ने भइसकेपछि चाहिँ उसले के गर्दिन्छ त्यही बेस्ट पाथमा चाहिँ मेसेजलाई सेन्ड गर्छ त्यो मात्र नभएर अब कोही मेसेज हायर प्रायोरिटीको छ भने हायर प्रायोरिटीको मेसेजलाई चाहिँ अरूलाई भन्दा छिटो भनौं न छिटो प्रायोरिटीको साथ चाहिँ के गर्दिन्छ डेस्टिनेसनतिर फरवर्ड गरिदिन्छ है The network layer also breaks the large packet into smaller chunks. हैन यसले चाहिँ के गर्छ त भन्दा सेगमेन्ट भन्छ माथिल्लो लेयरबाट आएको डेटा सेगमेन्टलाई चाहिँ स्मलर प्याकेटमा सानो प्याकेटमा चंक्समा चाहिँ के गर्छ टुक्राउँछ प्रत्येक प्याकेटमा चाहिँ आइपी एड्रेसहरु राख्छ बुझ्यो छैन सो दैट चाहिँ अब फेरि अरु जो बाइदेलाई जान भएन नि त प्रत्येक प्याकेट सानो पार्टमा डिभाइड गरेर पठायो भने अब प्रत्येक प्याकेटमा आइपी एड्रेसहरु राख्दैन भने के भयो त्यो मेसेज रिसिपिएन्टकोमा जान्छ त रिसिभरकोमा पुग्छ त पुग्दैन नि बुझ्यो कुरा सो नेटवर्क लेयरले चाहिँ के गर्छ लार्ज प्याकेटलाई सानो पार्टमा डिभाइड गर्छ त्यो डिभाइड गरेको पार्टहरुमा सबैमा आइपी एड्रेसिङ अथवा यो लेयरको हिडरहरु हाल्छ है द नेटवर्क लेयर सर्व्स टु सपोर्ट कम्युनिकेसन बिट्विन लजिकल्ली सेपरेट नेटवर्क मैले तिमीलाई अस्ति नै पनि भनेको छु लजिकल्ली सेपरेट नेटवर्क भनेको राउटरको इन्टरफेसबाट कनेक्टेड नेटवर्कहरुलाई हामीले के भन्छौं लजिकल्ली सेपरेट नेटवर्क भनेको चाहिँ एउटा नेटवर्क एड्रेस चाहिँ तिम्रो चाहिँ राउटरको एउटा इन्टरफेसमा दिएको हुन्छ भने अर्को इन्टरफेसमा चाहिँ सेम नेटवर्क एड्रेस हामीले दिइदैन के त्यो लिन मान्दैन के राउटरले लिदैन के बुझ्यो कुरा मैले यसरी चाहिँ छुटाउने ल्यान्ड र वान भनेर भनेको थिएँ नि बुझ्यो कुरा तिमीलाई कुनै एउटा आइपी एड्रेसको रेन्ज दियो भने त्यो आइपी एड्रेसको रेन्ज चाहिँ विदिन द तिम्रो नेटवर्कमा चाहिँ तिमीले त्यो रेन्ज चाहिँ के गर्न सक्छौ तिमीले के गर्न सक्छौ तिम्रो चाहिँ त्यसैलाई चाहिँ डिभाइड गरेर सबनेटिङ गरेर सबैलाई दिन सक्छौ भने राउटरको वान इन्टरफेसमा चाहिँ अर्को नेटवर्ककोलाई चाहिँ तिमीले त्यो एड्रेस चाहिँ के गर्दैनौ असाइन गर्दैनौ के बुझ्यो कुरा ठीक छ सो बुझिएन सर बुझिएन ओके तिमीलाई दिएको आइपी एड्रेस जुन छ नि त्यो आइपी एड्रेसमा त सम सर्टेन रेन्ज हुन्छ के बुझ्यो बुझेन ठीक छ नि तिमीलाई दिएको आइपी एड्रेस तिमीले एउटा मात्र डिभाइसमा त्यो आइपी एड्रेस राखेर चलाउँछौ त तिमीलाई चाहियो भने मल्टिपल डिभाइसहरुमा तिमीले टुक्राएर चाहिँ त्यो आइपी एड्रेस आएको सर्टेन रेन्जको एड्रेस यतिदेखि यतिसम्म तिमीलाई दिएको हुन्छ के रेन्जमा आइपी एड्रेस एउटा मात्र एड्रेस दिन्न नि त तिमीलाई बुझ्यो बुझेनौ तिमीले घरमा चलाएको लेट्स से इन्टरनेट कनेक्सन ल्याएर तिमीले चलाएको छौ हो एउटा मात्र डिभाइसमा त्यो चलाएको छौ त हैन मल्टिपल त्यो आएको रेन्जको एड्रेसलाई चाहिँ किनभने त्यो एड्रेस त युनिक हुन्छ नि त हुँदैन र प्रत्येक डिभाइसको एड्रेस के हुन्छ युनिक हुन्छ नि त आइपी एड्रेसहरु सो तिमीलाई दिएको एड्रेस भनेको सर्टेन रेन्जको हुन्छ त्यो रेन्जको चाहिँ तिमीले टुक्राउँछौ र अरु डिभाइसलाई पनि के गर्छौ त्यो अवेलेबल गराउँछौ नि त हैन र
हैन सो त्यो त्यो गर्ने भनेको नेटवर्क लेयरले नेटवर्क लेयर होइन कि मैले के भन्न खोजेको भने तिम्रो राउटरमा आएको डाइरेक्ट इन्टरफेसको जुन छ नि एउटा तिम्रो राउटरको एउटा नेटवर्क हुन्छ कि राउटरको इन्टरफेसबाट हामीले नेटवर्क छुट्याइन्छ कि यो अर्को नेटवर्क हो भनेर भनिन्छ कि बुझ्यो कुरा ठिक छ नि राउटरबाट राउटरमा तिमीले जोड्यौ भने त्यो फेरि तिमीले त्यो राउटर टु राउटर जोड्यौ भने त्यो भन्छ त्यो राउटरले स्विचको पनि काम गरिरहेको हुन्छ बुझेको छैन राउटरले एक्सेस पोइन्टको पनि काम गरिरहेको राउटरको काम हामीले धेरै देख्न सक्छौँ तर एउटा जस्तो आइएसपीबाट तिम्रो राउटरमा ल्याएर कनेक्ट गरिरहेको छ नि सक्दैन आइएसपीले अर्को राउटरमा पनि कनेक्सन दिएको छ नि तिम्रो राउटरलाई एउटा नेटवर्क हो भन्छ अर्को राउटरलाई के भन्छ अर्को नेटवर्क हो भन्छ के बुझेको छैन तिमीलाई एउटा आइपी एड्रेस दिन्छ अर्को राउटरमा जुन कनेक्सन दिएको हुन्छ त्यो अर्को नेटवर्क एड्रेस दिइरहेको हुन्छ कि उसले अर्थात् अर्को आइपी एड्रेस दिइरहेको हुन्छ कि उसले बुझेको कुरा र सबनेटिङ चाहिँ आएको त्यो आइपी एड्रेस जुन रेन्जको तिमीले पाएको छौ सबनेटिङ गरेर तिमीले आफ्नो लाइनमा चाहिँ हैन आफ्नो कनेक्सनमा चाहिँ सबनेटिङ गरेर धेरै डिभाइसलाई दिन्छौ दिनलाई हैन तर तिमीलाई दिने भनेको एउटा नेटवर्क एड्रेस हो एउटा रेन्जको नेटवर्क एड्रेस हो भनौँ न बुझेको कुरा सबनेटिङ गर्ने भने त्यही रेन्जमा बसेर तिमीले सबनेटिङ गर्ने है ओके सो नेटवर्क लेयर सर्भ्स टु सपोर्ट कम्युनिकेसन बिट्विन लजिकली सेपरेट नेटवर्क भनेको त्यही हो है लजिकली सेपरेट नेटवर्कहरुमा चाहिँ के गर्न दिन्छ कम्युनिकेट गर्न दिन्छ ठीक छ नि सो इट इज रेस्पोन्सिबल फर आइपी एड्रेसिङ मैले अघि नै भने लेयर 3 नेटवर्क लेयर के को लागि रेस्पोन्सिबल छ त भन्दा आइपी एड्रेसिङ लेयर 2 के को लागि रेस्पोन्सिबल छ म्याक एड्रेसिङको लागि बुझ्यौ लेयर 4 भने पोर्ट एड्रेसिङहरुको लागि है ल अर्को हेरौं हाम्रो टाइम कति भयो 49 ट्रान्सपोर्ट लेयर भोलि हेरौं के छ भने रिपिट गर्दिनु पर्ने के छ भने फेरि रिभिजन गर्दिनुला के छ भन्नु त यो भन्दा अगाडिको छैन सर छैन अराउन्ड 50 हजुर फाइलहरु पठाइदिनु यो स्लाइडहरु स्लाइड त पठाइदिएको छु नि कलर्स हेर त फाइल्समा कलर्स हेर्न फाइल्समा छ हेर है यो मैले तिमीहरुलाई पहिले फर्स्ट डेमै हाल्दिएको हो तिमीहरुलाई यो ग्रुपमा हाल्दिएको छ स्लाइड्सहरु